हेलो हेलो नमस्कार म मिलन फेरि पनि स्वागत छ तपाईहरुलाई यस मेरो युट्युब च्यानलमा आज म तपाईहरुलाई यो हवाई Y9 प्राइम 2019 को हैन गुगल अकाउन्ट लग बाइपास गरेर देखाउन गइरहेको छु है ल अगाडि बढौं अब हामीलाई के गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु नेक्स्ट गरौं स्किप गरौं अब वाईफाई भनिरहेछ वाईफाई को लागि वाईफाई कनेक्ट गरौं न सुरुमा है म वाईफाई को गर्छु अन गर्छु एकछिन वेट गरौं ओके अब एकछिन वाईफाई अब अन गरिसकेपछि हामी वाईफाई को पासवर्ड लगाऊं पासवर्ड लगाम अब नेक्स्ट गरौं पिन नम्बर भनेछ पिन नम्बर यदि थाहा छैन थाहैन अब हामी गुगल गुगल गरौँ अब भेरिफाई यर एकाउन्ट भइरहेछ भेरिफाई यर एकाउन्ट यदि थाहा छ भने एकाउन्ट एप लगाएर अनि पासवर्ड लगाएर गर्न सकिन्छ अगाडि बढ्न सकिन्छ छैन भने अब हामी बाइपास गरौँ है अब बाइपास गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा ब्याक गरौँ यो वाइफाईलाई डिस्कनेक्ट गरौँ वाइफाईलाई अनि ब्याक गरौँ अब के गर्नुपर्छ भने पहिला मोबाइल स्विच अफ गरौँ होइन मोबाइल पुरै स्विच अफ गरौँ आइहौ अनि त्यसपछि हामी के गरौँ भन्दाखेरि एकछिन वेट है म ल्यापटप चार्ज गरिहाल्छु हामी के गरौँ भन्दाखेरि यसमा अब हामी होइन यो भोल्युम डाउन कि होइन पावर कि भोल्युम का पावर कि अनि यो डाटा के भोल्युम थिच्ने यो चुक्ने होइन थिचिराख्ने होल्ड गरिराख्ने भोल्युम अफ चाहिँ होल्ड गरिराख्ने यो लगाउने होइन अनि भोलि आउँछ होल्ड गरिराख्ने वाट द हेक म्यान वाइक एकछिन टाइम लाग्न सक्छ यसमा ओके अब यसलाई डिस्कनेक्ट गरिदिने निकालिदिने त्यसपछि हामी के गर्ने भन्दाखेरि त्यसरी हामी के गर्ने भन्दाखेरि क्लियर डाटा गर्ने होइन फ्याक्ट्रीमा गर्ने अनि वाइएस यस लेखिदिने यस लेखिदिने अनि फ्याक्ट्रीमा जाने क्लियर डाटा आउँछ अनि हामी के गर्ने भन्दाखेरि यहाँ ब्याक गर्ने ब्याक यो ब्याक छ अनि त्यसपछि यो अपडेट इन्फो छ नि अपडेट इन्फो यसमा जाने अनि इरिकोभरी मोड छ नि इरिकोभरीमा यसमा जाने त्यसपछि हामी इमर्जेन्सी ब्याकअप छ नि यो इमर्जेन्सी ब्याकअपमा जाने अनि यसलाई हामी कन्टिन्यू गरिदिने एकछिन टाइम लाग्न सक्छ यो रिस्टार्ट हुन्छ अनि हामी यसमा सिम लगाउने निकाल्ने अर्को सिम यो डाटा भएको सिम यसमा डाटा छ डाटा प्याक छ नेट चल्ने छ यसमा
ब्यालेन्स हुनु पऱ्यो, नेट चल्नु पऱ्यो होइन. अब यो आयो होइन, यो आइसकेपछि हामी के गर्ने, यो ब्याकअप गर्ने, ब्याकअप गर्ने, ब्याकअपमा ब्याकअपमा क्लियर गर्ने, के अरे ब्याकअपमा थिच्ने. त्यसपछि यस्तो आउँछ, यस्तो आइसकेपछि हामी यो हेयर यहाँ छ नि, हेयरमा क्लिक गर्ने. ओके यो आयो. अब हामी यो सिम लगाउने. drmovitech.com लाइक गरेर कपी गर्ने. नेट छैन नि, नेट नभएपछि खोल्दैन. अब हामीले नेट यसमा डाटा डाटा छ होइन, डाटा ब्यालेन्स छ यसमा लगाउने, यो सिमलाई लगाउने. अनि त्यसपछि हाम्रो लगाइसकेपछि नेट चल्छ, सिम अब यहाँनिर सिम लाग्छ, हाम्रो ल्याङ्ग्वेज चेन्ज भइसक्यो. यहाँ सिम सिमको टावर आउँछ, आयो. एच पनि चल्छ, चलाउनु एच प्लस. अब हामी सिओ गरेर त्यो ब्याकअप गर्नुहोस् भन्छ. अनि यहाँ छ यो यहाँ यहाँमा छ यहाँ क्लिक गर्नु भन्छ, यहाँमा क्लिक गर्ने. अनि हामी यहाँनिर गएर एन्ड्रोइड.कममा जाने, अनि यसलाई क्लिक गर्ने. ओके आयो नि, सार्ने तल सार्ने, यसलाई यहाँनिर तिनवटा धर्कामा थिचेर यसलाई तल सार्ने, बाहिर सेफ गर्ने होइन, यहाँनिर थिच्ने. त्यसपछि हामी ओके यो क्विक सर्टकट मेकर छ नि, क्विक सर्टकट मेकर यसलाई डाउनलोड गर्न सकिन्छ, अथवा हामी सेटिङ एप्लिकेसन डाउनलोड गर्नु एकपल्ट डाइरेक्ट यसैबाट गर्नु होइन. ओके यो डाउनलोड भइसकेपछि यसलाई ओपन गर्ने, ओपन गरिसकेपछि यसलाई इन्स्टल गरिदिने होइन, यस्तो पनि गर्नुहोस् यो, अनि खोल्नुहोस् भन्छ. ठिक छ अरे, ल्याङ्ग्वेज ल्याङ्ग्वेज सुरक्षा गोपनीय ब्याट्री पनि सकिन आँटो छ. ओके अब हामी के गर्ने भन्दाखेरि भाषालाई हामी के गर्ने भन्दाखेरि इङ्ग्लिस गरौँ, ओके परिवर्तन गर्नुहोस्, इङ्ग्लिस परिवर्तन भयो नि. अब हामी के गर्ने, ब्याक जाने, ब्याक जाने, अनि ब्याक जाने. अब हामी यसमा के गर्ने भन्दाखेरि खोइ त इङ्ग्लिस त भएन, इङ्ग्लिस त भएन, इङ्ग्लिस सब टाइटल किन भएन, ठिकै छ.
यसमा के गर्ने भन्दाखेरि अब हामी ठ्याक्कसँगले लक कहाँ छ लक स्क्रिन डिस्प्ले पासवर्ड हामी पासवर्ड लगाउने पासवर्ड के लगाउनु भन्दाखेरि 1 2 3 4 5 6 1 2 3 4 5 6 ओके पासवर्ड भयो यो चाहिँदैन हामीलाई लक पासवर्ड भयो नि होइन अब हामी के गर्ने भन्दाखेरि ब्याक गर्ने होइन ब्याक गर्ने पुरै ब्याक गर्ने हाम्रो लक लाग्यो नि लक लागि लाग्ने हेरौँ न फेरि लक लक स्क्रिन लक चेन्ज लक अब लक लक लगाइसक्यो अब हामी के गर्ने के गर्ने भन्दाखेरि पुरै ब्याक गर्ने ब्याक कहाँ छ इज ब्याक ब्याक छैन अब हामी के गर्ने रिबुट गर्ने होइन ब्याक भएन भने अब रिबुट गर्ने मोबाइललाई रिबुट गर्ने होइन रिबुट गर्ने अब रिबुट गर्ने रिबुट भइसकेपछि हाम्रो अब अन भयो बल्ल बल्ल है अब इङ्ग्लिस त्यसपछि स्टार्ट त्यसपछि नेक्स्ट त्यसपछि नेक्स्ट त्यसपछि स्किप ओके त्यसपछि स्किप ओके Waiting. ओके अब अहिलेको पिन हामीले त्यो सेटिङमा गएर कति पिन लक लगाएको छौँ त्यही लक लगाउने होइन त्यही पिन कोड लगाउने 1 2 3 4 5 6 होइन अब नेक्स्ट गरौँ ओके अब हामी के गर्ने
Thank you so much.